नमस्कार। मान्छे टोक्ने बोक्सी मैले लेखेको पुस्तकको आज 19 नम्बरको सत्य घटनामा आधारित सत्यकथा यहाँहरूले भन्दैछु र कथाको शीर्षक छ कीर्तिपुरकी शक्तिशाली माँ। ध्यान दिएर सुन्नु होला। म्याग्दीको महेन्द्रत्न माध्यमिक विद्यालय बरङ्जामा प्रधानाध्यापकको हैसियतबाट म सेवा निवृत्त भइसकेपछि काठमाडौँ खाल्डोमा हाम फालेर केही समय निश्चिन्तो छेडको पनि रमाइलो कथा छ। थोरै सम्पत्तिको साहु नहुनु, धेरै छोराछोरीको बाहु नहुनु भन्ने उखानको ठ्याक्कै उल्टो म दुवै चिज भएको थिएँ। छोराछोरीलाई उचित शिक्षा दिन कसलाई मन हुन्न र त्यही उद्देश्य पुरा गर्न म काठमाडौँ छिरेको थिएँ। तर मेरो पाकेट त्यति गरम थिएन। भूप्रह भनेर मलाई सम्मानजनक ठाउँ दिने मान्छे कहाँ पाउनु, साथीभाइ कहाँ पाउन रूपी घाँडो भई बस्न पनि मन लागेन। मेरो एमए पासको प्रमाणपत्र पनि तत्काल बिग्ने कुरो भएन। त्यसैले चारो जुटाउने केही समय होटेलमा भाँडा माझेँ। तर त्यसमै रमाउने त कुरै थिएन। अनि दैनिक पत्रिकामा विज्ञापन हेर्दै गएँ कुन कुन स्कुल वा कलेजमा आफू सुहाउँदो खाली ठाउँ छ भनेर। एक दिन न्यूटन हाई स्कुल बालुवाटारको विज्ञापन देखेर सोध्दै खोज्दै त्यहाँ पुगेर आफ्नो योग्यता र अनुभवका प्रमाणपत्र देखाएँ। सायद राम्रै परेछ। मलाई त्यहाँ पताए। जागिरको जुह भइसकेपछि परिवार लिएर आएँ, छोराछोरी भर्ना गरेँ र आफूले पढाउन थालेँ। खानेमुख धेरै थिए, जागिर थोरै। त्यसैले ऋण सापट गरेर श्रीमतीलाई एउटा टुरे पसल खोलिदिएर भुल्ने बाटो भयो। एना किन प्रकारले जीवनको ढुङ्गा खियाउँदै थिए। म्याग्दीमा केवल मास्टरी मात्रै होइन, म थुप्रै सामाजिक सङ्घ संस्थाहरूमा सामेल थिएँ। काठमाडौँ आएपछि पनि म्याग्दीलेहरू बिच सम्पर्क गर्न सजिलो होस् भनेर म लगायत केही साथीहरू मिलेर विशुद्ध सामाजिक संस्था म्याग्दी चौतारी खोल्यौँ। त्यसले गर्दा म्याग्दीलेहरू बिच सम्पर्क बढ्यो। कसैको दुःख सुख र समस्याहरू समाधानमा समेत चौतारी सहभागी हुँदै गयो र छोटै समयमा हामी म्याग्देली समाजमा घुलमिल हुन पुग्यौँ। एक दिन सबेरै उपाध्यक्ष कविन्द्रमान साक्य निकै उदास मनस्थिति लिएर मेरो कोठामा आए। म भर्खर उठेको मात्र थिएँ तर कविन्द्र त्यति टाढा ओटु टोलबाट बालुवाटार आइसकेका थिए। छक्क परेर मैले सोधेँ, ओहो भाइ, यति सबैले कताबाट? दाइलाई भेट्ने जरुरी काम छ, म घरैबाटै आउँदैछु, गम्भीर भएर उनले भने। उनलाई एकछिन कुराएर मैले बिहानी कर्म सकेर चिया तयार गरेँ। दुईजना चिया पिउन थाल्यौँ। मैले नसोध्दै उनले भने, दाई, मलाई एउटा ठुलो समस्या पर्यो। त्यो समस्याको भुमरीबाट पार लगाउने दाई बाहेक अर्को मान्छे छैन रे। त्यही भएर रातभर जागराम बसेर अहिले दाईलाई गुहार्न आएको छु। कृपा गरी मेरो समस्या समाधान गरिदिनु पर्यो दाई। कविन्द्रको यो अस्पष्ट प्रश्न रखाइले मलाई पो समस्यामा पार्यो। उसलाई कस्तो समस्या पर्यो? आर्थिक समस्या भनौँ भने ऊ कुबेर हो। ऊ कुबेर हो भने म सुधामा। फौजदारी समस्या भनौँ भने त्यो बाटो हिँड्ने खराब खालको मान्छे कविन्द्र हुँदै होइन। कस्तो समस्या होला त भन्ने कुरा म गम खाँदै सोधेँ। भाइ, म जब मुस्किलले जीवन गुजारा गरिरहेको सामान्य मान्छेले कसरी तिम्रो समस्या समाधान गर्न सकुला र खै? उनले अझै गम्भीर भएर भने, दाई, तपाईँले हलुका पाराले नसोच्नु होला, किनभने तपाईँको बौद्धिक क्षमताबारे कुनै सामान्य व्यक्तिले बताएको होइन। त्यो त हाम्रो नेवारी समुदायको अत्यन्त श्रद्धापूर्वक पुज्दै आएकी अजिमा, नेवारी देवीलाई अजिमा भन्छ, उत्रिएर साक्षात कुरो बताउन सक्ने माँ भनेको जान्ने झाँक्री नेवारी भाषामा ले भनेको कुरा हो। मलाई यो समस्यादेखि रातको यो समस्या परेदेखि रातको निद र दिनको भोग नभएर कीर्तिपुरकी ती चर्चित शक्तिशाली माँ लाई हेराउन गएँ। उनले तपाईँलाई नै किटेर त्यो मान्छेले तेरो समस्या हल गर्न सक्छ भनेर म यहाँ आएको हो दाई। कविन्द्रले अझैसम्म पनि समस्याको मूल जरो किटेर भनेका थिएनन्।
केवल बाहिरी वृक्षका हाँगा बिगा मात्र कोट्याएर झाँक्रीले भनेका कुरा बताएर म माथि विश्वास गरिरहेका थिए। त्यसले गर्दा म झन् अन्यलमा परेँ। मैले उनलाई भने, बाहिर बाहिरको कुरा पानफुन लगाएर भएन भाइ, कृपया मैले बुझ्ने गरी गाठी कुरा भन त। बल्ल उनले आफ्नो समस्या खुलाए। उनी व्यापारी परिवारका सदस्य हुन्। व्यापार वैध मात्रै हुँदैन, अवैध व्यापारमा झन् ठुलो फाइदा लुकेको हुन्छ। त्यस्तै एउटा अवैध व्यापार काण्डमा उनीमाथि मुद्दा परेको रहेछ। तर मुद्दा हाल्ने उजुरीकर्ताले भने बमोजिमको रकम तिरे मुद्दा फिर्ता लिने सम्भावना रहेछ। तर उसको माग अनुसारको धनराशि नाफा कमाएको रकमभन्दा 20 गुणा धेरै रहेछ, जुन रकम तिर्न कविन्द्र मन्जुर थिएनन्। रकम नतिरे जेल जाने पक्का पक्की। त्यही पनि अवैध व्यापारी कालो धन्दामा अब भने त फसा। समस्या त्यस्तो रहेछ। कविन्द्रले समस्याका साथै झिनो समाधान पनि ल्याएका रहेछन्। किर्तिपुरकी माले त्यो समस्या समाधान फल्नाले गर्नेछ भनेर तोकी छन् मलाई। माले तोकिन् कि कविन्द्रको मनले छान्यो कि खै पनि। उजुरीकर्ता मेरै छिमेकी गाउँको परेछ। मैले सकेको गर्ने भए भाइ, चिन्ता नगर। मैले यति भन्न साथ कविन्द्रको अनुहार उज्यालो भयो र मुस्कुराउँदै भने, त्यसो भए अहिले जाउँ दाइ। त्यो मान्छेको घर यहाँबाट नजिकै पर्छ, महाराजगञ्ज त हो नि। मैले सहमति जनाएँ। हामी महाराजगञ्ज पुग्यौँ, भेट भयो। मैले उजुरीकर्ताको आशय बुझ्न एकान्तमा बोलाएँ। उसको माग कविन्द्रले भने जति नै थियो, जुन रकम तिर्न कविन्द्र मन्जुर थिएनन्। अनि मैले कविन्द्रलाई एकान्तमा सल्लाह गरेँ। उनले मसित अहिले केही रकम छ यतिले मान्छ भने मैले तिर्छु भने। अब मैले बिचौलियाको भूमिका निभाउनु पर्ने भयो। मैले उजुरीकर्तालाई मुद्दा मामिला गरेर समय र धनको खर्च गरेर जित हासिल पार्नुभन्दा आपसमा मिल्नु राम्रो हो भन्ने तरिकाले उजुरीकर्तालाई राम्ररी बुझाएँ। उसले पनि गम खाँदै भन्यो र मिलन बिन्दुमा आयो, किनभने उसको र मेरो पनि साइनो पर्थ्यो र उसले पनि मलाई दाई भनेर मान्थे। निकै लामो प्रयासपछि मैले उसलाई कविन्द्रकै कबुल बमोजिमको रकममा कुरा मिलाएँ। उसले मुद्दा फिर्ता लियो अनि दुवै थरीलाई समझदारीको कागज लेखेर सही गराएर हात मिलाइदिएँ। फर्किँदाखेरि कविन्द्रको खुसीको सीमै थिएन। उसले मलाई कोठासम्म छोड्न गए पनि मेरी श्रीमतीसित किर्तिपुरकी माले गरेको भविष्यवाणी पुरा भएको पुरा पुराण राम्ररी सुनाए। पुराण सुन्नु के थियो, श्रीमतीले मलाई पनि हेराउन जाऊ भनेर जिद्दी कसिहालिन्। आइमेको जातै त्यस्तै त हो नि। मेरो अन्तर्मनले त कहिल्यै पताएन, तर पनि परिवारमा झगडा लफडा पार्नुभन्दा एक दुई कुरा माने झैँ गर्दै आएको छु। केही दिन अगाडि मात्र म्याग्दी बाबियाचौरका कृष्णबहादुर मास्टर आएर यस्तै कुरा गरे। भारतबाट आएका ज्योतिषीले मेरो आपद विपदबारे सबै ठ्याक ठ्याकी पुऱ्याए। ठमेलको होटेलमा बसेका छन्। श्रीमतीको सबैको कुरा सुनेपछि हेराउन जाने जिद्दी गरिन्। काठमाडौँ आएर हाम्रो परिवार आर्थिक सङ्कटले गर्दा ओल्लो घाट न पल्लोतिर होला जस्तो भएको थियो। त्यस्तो सङ्कटमा ज्योतिषीले कुनै उपाय बताइदिन्छन् कि भनेर श्रीमतीले जिद्दी गर्नुको कुनै अनौठो थिएन। त्यसैले मैले पनि ठमेल पुगेर टिकट काटेर ज्योतिषी भेटेँ। तर उसले मेरो विगत र वर्तमान केही भन्नै सकेन। बरु मैले नै आर्थिक सङ्कटबाट कसरी पार लाग्ने भनेर प्रश्न राखेँ त्यो भारतीय ज्योतिषीलाई। उनले एउटा औँठी देखाएर भने, हेर्नेमा यो औँठी लगाउनुहोस्, 6 महिनाभित्र तिम्रो घरको आर्थिक समस्या पुरै हल हुन्छ। मैले औँठीतिर हात बढाएँ, तर त्यो त सित्तैमा दिएको रहेछ। मैले मूल्य सोधेँ। उनले 16,000 भारतीय रुपियाँ पो भने। म जुरुक्क उठेर बाहिरिएँ। ठमेल घटना ताजै थियो। श्रीमतीलाई फेरि किर्तिपुरे कथाले जुरुक्क उचाल्यो। उनले कविन्द्रले के गरे, त्यहाँ जान के गर्नुपर्छ भनेर सोधिन्। कविन्द्रले बताए, प्रत्येक हप्ताको मङ्गलबार मात्र माले हेर्नुहुन्छ, त्यहाँ जाँदा रकम मात्र तिरेर हुँदैन। आफू बसेको घरको जगको माटो, जौ, तिल र चामल अनि सानो सिसीमा शुद्ध जल सिरान लिएर राखेर सुत्ने। बिहान सबेरै उठेर नुहाई धुवाई गरी शुद्ध भएपछि त्यो सामग्री लिएर माया कहाँ जानुपर्छ।
केही पनि नखाई खाली पेट जानुपर्छ, नत्रे माले हेर्नुहुन्न। आर्थिक सङ्कटको भुमरीमा फसेको मेरो सानो घर मेरो सानो घर घर सरकारकी गृहमन्त्रीको आग्रह टारेर मैले अर्को मानसिक सङ्कटको भुमरीमा ल्याउन चाहिँ उनले जे जे भनिन् मैले त्यही त्यही गरेँ। आज्ञाकारी विद्यार्थीबाट गुरु प्रसन्न भए जस्तै गृहमन्त्री खुसी भइन्। मङ्गलबार बिहान सबैले कविन्द्रको मोटरसाइकल हाम्रो कोठा सामुन्ने आयो। म तयारी अवस्थामा थिएँ। कविन्द्रको मोटरसाइकलले मलाई बोकेर किर्तिपुरतिर हुइकियो। महाको मन्दिर रूपी महलमा हेराउन आउनेहरूको आउनेहरू पङ्क्तिबद्ध भएर उभिएका थिए। म पनि त्यही पङ्क्तिको पुछारमा उभिएँ। म पछि आउनेहरूको लस्कर महाको कम्पाउन्ड बाहिरैसम्म पुग्यो। करिब एक घन्टापछि मैले महाको दर्शन पाएँ। मसँगै कविन्द्र थिए। अनुभवी कविन्द्रले मलाई जे जे सिकाए मैले त्यही त्यही गरेँ। मैले लगेका सामग्री र भेटी माको सामुन्ने राखियो। मामा अझैमा उत्रिरहेकी थिइन्। मा कामिरहेकी थिइन्, सिधारै कामिरहेकी थिइन्। माको हातको घन्टी मधुर मधुर बजिरहेको थियो। मलाई पुर्लुक्क हेरेर माले त छिछि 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 पो भनिन्। अनि माको सहयोगले मलाई बुझाए, तपाईँले ल्याएका सामानहरू तपाईँको कम्मरभन्दा तल घुँडाभन्दा माथिको भागमा कतै छोइएछ। अब अर्को मङ्गलबार आउनु, तर सामग्री ती ठाउँहरूमा नछोइनी गरेर जोगाएर ल्याउनु। म मात्र होइन कविन्द्र पनि खिस्रिकै भए। अर्को मङ्गलबार आउने गरी हामी त्यहाँबाट बाहिरियौँ। एक हप्तामा अर्को मङ्गलबार आइहाल्यो। मेरो व्रत सोमबार बेलुकीबाट थालनी भएकै थियो। कविन्द्रको मोटरसाइकल इमान्दार रहेछ। बिहान सबैले मेरो कोठा अगाडि आएर आफ्नो हाजिरी जनायो। म त्यसमाथि सवार भएर पुनः किर्तिपुरकी महालाई दर्शन भेट गर्न पुगेँ। ती महा साँच्चीकै शक्तिशाली रहेछन्। किनभने डाक्टरलाई कुर्ने अस्पतालमा र मन्त्रीलाई कुर्ने मन्त्रालयमा बरु छोटो लाइन हुन्छ, तर उनलाई भेट्नेहरूको लाइन निकै लामो थियो। त्यति शक्तिशाली रहेछन्। यसपालि मैले पहिलेभन्दा आधा घन्टा बढी लाइन बस्नु पर्यो। मैले आफ्नो पालो आउनसाथ जतनसाथ ल्याएका सबै सामग्री महाको सामुन्ने राखिदिएँ। माले आफ्नो कम्पनलाई थोरै घटाएर ती सामग्रीहरू सुँघिन्। अची मामो, हिसी मामा, हिमा मामो, छिछि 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 छि भन्दै भेटी टिपेर साम राख्दै पैसा चाहिँ खल्तीमा राख्दै सामग्री फालिदिइन्। उनका सहयोगीहरूले पहिले जस्तै सम्झाएर अर्को मङ्गलबारको तारिख दिए। म निराशमा घोत्लिएँ। बरु जति कुर्नु पऱ्यो पनि डाक्टरले रोगको पैसालाई त भन्छ, मन्त्रीले हुने भए हुन्छ नहुने भए हुन्न त भन्छ, तर कविन्द्रलाई सही बाटो देखाउने ती शक्तिशाली माले किन मलाई तारेक मात्र थपिन् हँ? अब मैले यिनको दैलोमै टेर्दिनँ। यस्तै सोचमा रहेको मलाई कविन्द्रले थपे, दाई तपाईँ किन पटक पटक गल्ती गर्नुहुन्छ हँ? अर्को पटक आउँदा त कतै नछुएर चोखो सामग्री ल्याउनु पऱ्यो। मैले किटानी गरेँ। अब त म यहाँ आउँदै आउँदिनँ भाइ। त्यसो नभन्नुहोस्, भाउजूको चित्त बुझाउन पनि आउनै पर्छ। साँच्चै त्यस्तै पो भयो। मेरो गृहमन्त्रीले फेरि पनि किर्तिपुर जान बाध्य पारिन्। म त्यसरी नै त्यहाँ पुगेँ। यसपालि त झन् दुई घन्टा कुर्नु पर्यो। ती शक्तिशाली मामा जनविश्वास कस्तो बढेको हँ? मेरो पाला आउनुभन्दा अगाडि एउटा धमरधुस विद्यार्थी झोलै बोकेर महासमक्ष हाजिर भयो। शक्तिशाली मा बोल्नु अगा भए विद्यार्थी कि मा भन्दै थिइन्, यो बाबु स्कुलै जाने मान्दैन, यसलाई स्कुल जाने बनाइदिनु पर्यो मा, यो सधैँ फेल हुन्छ। शक्तिशाली मा बोलिन् तर साह्रै छोटो, कक न न कक न न गुरु कक न न कक न न। सहयोगले अर्थै दिए, के भनेको त्यो भन्ने बारे, नियमित स्कुल जाने गर, ध्यान दिएर पढ्ने गर, तिम्रो कक्षामा तिमी नै पहिलो हुनेछौ भन्नुभयो माले भन्दै अरूले अर्थ लगाए। के आमा छोरा बाहिरिएपछि मेरो पालो आयो। मैले भेटी र सामग्री मात्र होइन प्रश्न समेत सँगै राखेँ। हे शक्तिशाली माया, म काठमाडौँभन्दा धेरै टाढा म्याग्दी जिल्लाको विकट गाउँबाट आएको मान्छे, म आर्थिक समस्यामा चुर्लुम्म डुबेकाले साधा समाधानको उपाय सोध्न आएको छु। आज म तेस्रो चोटि भइसक्यो। कविन्द्रलाई जस्तै मलाई पनि सही बाटो बताइदिनु पर्यो मा। माले चार अक्षर मात्रै बोलिन्, छि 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 छि।
मलाई त भित्री मनबाटै जङ चल्यो। कतिपल्ट छिची हँ यति भन्दै म जुरुक्क उठेँ अनि माको मुखमा थुइक्क भन्दै थुकेँ अनि बौला पारेर भने त शक्तिशाली मा हुँदै होइनस्, त ठग होस्, तेरो शक्ति छ भने मलाई यही ठाउँको ठाउँ खुत्रुको मारेर देखाइदे सक्छस्, नत्र भने तँलाई मानेका यी सबै अन्धविश्वासीहरू सबैको पैसा फिर्ता गर, मेरो पनि पैसा फिर्ता लिए, नत्र अदालतमा गए मैले उजुरी हाल्नु नपरोस् भनेर म जङ्गिएँ। कठै ती शक्तिशाली मा बरु मलाई मार्न सकिनन्, तर कविन्द्र लगायत उनका भक्तहरूले मेरो कठालो समातेर कम्पाउन्ड बाहिर धकेल्दै धकेल्दै बाहिर पुर्याइसकेछन्। कविन्द्रको इमान्दार मोटरसाइकलमा चढाइसकेको म अझै पनि बम्कँदै रहेछु। कविन्द्रले भने, दाई अब चुप लाग्नुहोस्, किर्तिपुरे भक्तजनले तपाईँलाई मार्नबाट जोगाए, अब पनि व्रता भए माको श्रापले मर्नुहुनेछ तपाईँ। मैले पनि रिसेमा भने, खाना नपाएर र रोग लागेर मरे मरुला, तर ठग माको श्रापले त म मर्दै मर्दिनँ, लौजा। हजुर, यो कथा पनि सत्य घटना पनि यही नै सिद्धियो। हस्त, नमस्कार।